आज हामीले छातीमा हात राखेर रा इमान्दारितापूर्वक भन्ने हो भने हाम्रो अनुत्पादक क्षेत्र भनेको हामीले हिजोको आन्दोलनको रापतापमा ल्याएको प्रणाली हो यति ठुलो सङ्ख्याको जनप्रतिनिधिहरूको सङ्ख्या कटौती नगरेसम्म यो प्रदेश बन्ने खारेज नगरेसम्म हाम्रो अर्थतन्त्र ठिक ठाउँमा आउँदैन अनुत्पादक क्षेत्र सबभन्दा ठुलो यो क्षेत्र हो त्यसकारण हामीले आँट गरौँ हिजो कुनै सुविचारका साथ हामीले यो चिज ल्यायौँ होला तर आज यो ठिक भएन भन्ने कुरा हरेकको मनमा छ यहाँ विभिन्न कुरा चले जोडीहरू फेर्ने कुरा पनि आयो सङ्घीयतालाई खारेज गर्नुपर्छ भन्ने छलफलहरू पनि चलेका छन् मलाई त्यस्तो लाग्दैन नेपालमा नीति नभएर नेपालमा योजना नभएर कार्यक्रम नभएर हाम्रो विकास नभएको होइन हाम्रो सबभन्दा पहिला फेर्न पर्ने कुरा नियत हो हाम्रो सबभन्दा ठुलो गडबडीको कुरा के छ भने नीतिभन्दा नियत खराब छ र कानुनभन्दा कार्यान्वयन र कार्यक्रममा हाम्रा जटिलताहरू छन् कार्यशैलीमा जटिलता छ त्यसैले जोडी फेर्ने भन्दा पहिला हाम्रा नियतहरू बदलौँ खारेज गरौँ संहितालाई खारेज गर्ने होइन हाम्रा खराब नियत र कार्यशैलीहरूलाई ला खारेज गरौँ धेरै कुरा सपाट ढङ्गले अगाडि जान्छ म मान्य मा सदस्यहरूलाई अनुरोध गर्न चाहन्छु तपाईँहरूले अहिले जुन एउटा सांसदको सङ्ख्या राख्नु भएको छ प्रदेशहरू त सङ्ख्या राख्नु भएको छ त्यसको खर्चको बारेमा त तपाईँहरूले यहाँ त खै कुरा त भएन त कति सङ्कट छ अहिले कसरी पाल्नुहुन्छ तपाईँहरू चाहिँ आठ आठ ठाउँमा पार्लियामेन्ट आठ आठ ठाउँमा मन्त्रीमण्डल आठ आठ ठाउँमा मुख्यमन्त्री ल भन्नु त्यो पनि हरेक दुई महिना चार महिनामा बदलिरहने त्यस कारणले सबभन्दा पहिले त यसमा हामीले विचार गरौँ यो मेरो चाहिँ विचार हो मैले तपाईँहरूलाई चाहिँ पहिलेदेखि भनिदिआएको छु अहिले त्यो नेपाली जनताको मनस्थिति के छ भने सबभन्दा घाँडो सबभन्दा पाल्न नसकिने सबभन्दा पाल्न नसकिने धान्न नेपालले सक्दै नसक्ने प्रणाली यो सङ्घीय प्रणाली चाहिँ सम्भवै छैन यो तपाईँलाई नराम्रो लाग्छ सङ्घीयता पस कसरी कुन खर्चले तपाईँ धान्नुहुन्छ न कि अहिले सङ्घीयता खारेज गर्ने के गर्ने राजा चाहिने यस्ता कुराहरू उठेका छन् सङ्घीय समाजवादका बारेमा बहसहरू कमजोर हुनाले ती विषयहरू आएका छन् यो मेरो आफ्नो बुझाइ हो त्यसैले कुनै एउटा चरणमा हामी यसका बारेमा बहस गरौँला हामीले निर्यात गर्ने भनेको मान्छे मात्रै ल भन्नुहोस् दिनको दुई हजार पन्ध्र सयका दरले मान्छे निर्यात गरेर तिनले पठाएको रेमिटेन्सले तपाईँले यो खर्च यो देश हान्न सक्नुहुन्छ त्यस कारणले अब उद्योगमा कृषिमा यातायातमा सबै कुरामा चाहिँ लथालिङ्ग छ कहीँ पनि यसलाई चाहिँ हामीले समेटेर लानुपर्छ अब अहिले यो संसदको गतिविधि यो क्रियाकलाप पनि उत्साहजनक छैन चार चार महिना हुन्छ हामीले सरकारको पूर्णता दिन सक्दैनौँ हामीले जुनसुकै हालतमा भन्छ नि सरकारमा जानु पाउनुपर्छ बस्नुपर्छ भनेर एकचोटि तमा हुन्छ नि सबै पार्टीहरू सरकार पक्षमा फेरि चित्त बुझेन भने सबै त्यहाँबाट फेरि प्रतिपक्षमा यस्तो हालतले हामीले यो चाहिँ यो व्यवस्था यो लोकतन्त्र यो गणतन्त्रमा कालो बादल मडारिएछ लोकतन्त्र ल्याउने साथीहरूबाटै लोकतन्त्र खतरामा छ भनेर मैले पहिलो दिनको तपाईँको चाहिँ सभामा चाहिँ उद्घाटन भाषण मैले अघिल्लो पटक जोडी प्रधानमन्त्री नेपाली काङ्ग्रेस र अर्थमन्त्री नेकपा माओवादी अहिलेको जोडी प्रधानमन्त्री माओवादी अर्थमन्त्री नेपाली काङ्ग्रेस यो जोडी चलिरहेको छ झन्डै झन्डै दुई वर्षदेखि यो जोडी चल्याउँदाखेरि प्रधानमन्त्रीजीले फिल्म देखाउने भन्नुभएको छ राम्रै कलाकारको जोडी छ यो यो जोडी चल्याउँदा कस्तो स्थिति देखिन्छ भने स्वयं अर्थमन्त्रीजीले स्वीकार्नु भएको छ प्रस्तुत भएको बजेटमा लक्ष्य के थियो भने झन्डै तिन खरब जति वैदेशिक ऋण र अनुदानको हामीले आशा गरेका थियौँ आजसम्म आउँदा त्यो अवस्था झन्नै साठी अरबभन्दा छैन यसले के देखिन्छ भने यो जोडीलाई हिजो पनि र आज पनि हाम्रा विदेशी दात्री निकायले अन्तर्राष्ट्रिय समुदायले पत्याएन ठुला दात्री निकायले पत्याएन यो जोडी चल्छ कि चल्दैन यो फिल्म चल्छ कि चल्दैन अब हामीले हेर्नु पर्नेछ प्राथमिकताकै सन्दर्भको कुरा गर्दा सबभन्दा पहिलो प्राथमिकता यो अर्थतन्त्र रिकभरीलाई हामीले चाहिँ के चाहेका थियौँ प्राथमिकता के होस् पहिला चाहिँ के चाहेका थियौँ भने विभिन्न कालखण्डमा भएका भ्रष्टाचारका छानबिन गर्ने भ्रष्टाचार छानबिन गर्ने भ्रष्टको सम्पत्ति सर्वस्व हरण गरेर रा राज्य ढुकुटीमा ल्याइनेछ ले लेख्या भा यसलाई प्राथमिकतामा राख्या भा अर्थतन्त्रको राज्य ढुकुटीमा नि कारवाही गरेर स्रोत जुट थियो अख्तियार र अदालतमा भ्रष्टाचारसँग सम्बन्धित यति धेरै काण्डका ती फास्ट ट्र्याकबाट ती मुद्दा सुल्झाएर त्यो भ्रष्टहरूको सम्पत्ति चाहिँ राज्य ढुकुटीमा ल्याइन्छ भनेर रा राख्या भए यसले विश्वास जगाउँथ्यो विश्वास दिन्थ्यो प्राथमिकतामा यो पर्नु पर्थ्यो अर्को संरचना संरचनामा संरचनाहरूको म केही व्यवहारिक यहाँ गजब चलेको हाम्रो संरचनाको केही म व्यवहारिक दृष्टान्त दिन्छु भूमि आयोगले एक वर्षमा त्रिपन्न करोड खर्च गर्दो रहेछ अडचालिस चा। सालदेखि चौधवटा आयोग बन्यो अनि यसो सोचेँ अरबौँ पैसा त यो संरचनामा खर्च बाहा, जगै किनेर नि पुग्ने रहेछ भूमिहीनहरूलाई यस्ता संरचना के काम अर्को किसानसँग कृषि मन्त्रालय अन्तर्गतको सहुलियतका लागि अनुदानका लागि संरचना छन् ती संरचना बिचौल्याएको छ अनुदान पुगेको छैन एउटा नीति कृपया अर्थमन्त्रीजी हो कृषि अनुदान मैले सक्कै सक्हाले अन्तिममा आएँ सहमुख महोदय कृषि अनुदान प्रत्यक्ष पालिकामा पठाइनेछ र यी संरचना खारेज गरिनेछ बिचौलियाको लागि बनाइएको संरचना खारेज गरिनेछ किसानको अनुदान प्रत्यक्ष पालिकामा पुर्याइनेछ अरू धेरै नीतिहरू भन्दाखेरि नीति बनाउने बेलाका लागि रह्यो ठाम रह्यो र हामीलाई आवश्यक ठान्नुभयो भनी पक्का पनि केही सुझावहरू लिएर आउनेछु धन्यवाद किनभने लोभको कुनै पनि उपचार हुँदैन भनेर भन्छ सो हामीलाई अहिलेको लागि अत्यावश्यक कुराहरू के हो भन्ने कुरा छुट्याएर जान सक्नुपर्छ विलासिताको दा समय छैन एक ठाउँमा मैले यो विनियो विनियोजन विधेयक दुई हजार असीको सिद्धान्त प्राथमिकतामा एक ठाउँमा मैले छिटो प्रतिफल भन्ने शब्द पाएँ मलाई के लाग्छ भन्दा सैद्धान्तिक हिसाबले सबैभन्दा ठुलो त्रुटि नै त्यहीँ छिटोमा तपाईँको यस्ता निर्णय गर्ने अनि फुर्सदमा पस्ताउने भने पनि यही नै हो त्यसलाई दिगो प्रतिफल भनेर हामीले प्रतिस्थापना गर्न सक्नुपर्छ दिगो अब छिटोले काम छैन छिटोले एकछिनको लागि होला एकछिनको लागि फाइदा होला तर लङ टर्ममा त्यसले घाटा गर्छ प्राकृतिक न्यायको सिद्धान्त नेपालको माटोको सुगन्ध आउने र सुहाउने सिद्धान्त पनि चाहिन्छ किन भन्दा हामीले विदेशबाट यी कुराहरू लिइराख्दाखेरि हामीले नेपाललाई अरू देश बनाउन खोज्या होइन हामीले नेपाललाई सुन्दर नेपाल, नेपाल बनाउन खोज्या हो समावेशी नेपाल बनाउन खोज्या हो भन्ने सिद्धान्त बुझ्नै पर्छ हिजो वाचन गरिएको सिद्धान्त तथा प्राथमिकता निराशाजनक यथास्थितिको निरन्तरता मात्रै भयो जस्तो लाग्छ मलाई अलिअलि त्यसमा लेपहरू लगाइएको जुनले चाहिँ अलिकति सम्बोधन भए जस्तो खालको देखिया छ तर त्योभन्दा बढी केही पनि छैन त्यसले अहिलेको सङ्कटग्रस्त आर्थिक स्थितिलाई छुन पनि सकेन यो वास्तविक परक छैन यो भएन समाजवाद सबैले यहाँ सुन्छु म समाजवाद उन्मुख समा संविधान यो त्यो भनेर क्या तर मैले भने कहाँ पुग्यो समाजवाद भने क्या कति उन्मुख भयो त्यो त्यसको मापनहरू कहाँ छ सानोदेखि सुनिरहेको यो समाजवाद समाजवाद भन्ने कुरा त्यो शब्दमै मात्र हामी अल्जिरा हो कि त्यसका मापनहरू पनि केही छन् त्यसको तथ्य कहाँ छ प्रगति विवरण कहाँ छ त्यसको रिपोर्ट कार्ड चाहियो अब कति भयो त समाजवाद यति प्रतिशत भयो हामी भन्ने त केही त हुनु पर्ला नि अमूर्त समाजवाद मात्र भनेर त अब नागरिकको दाल चामल गल्दैन आम नागरिकले बुझ्ने भाषामा अहिलेको जस्तो नेपालको राज्य व्यवस्था छ त्यसलाई प्रिडेटरी स्टेट भनिन्छ दोहनकारी राज्य भनिन्छ राज्यको संयन्त्रहरू नै प्रयोग गरेर चाहिँ आम नागरिकबाट रगत चुसिया जस्तो कर हुन्छ कि पैसा चुसिएर चाहिँ तपाईँको दोहनकारी राज्य व्यवस्था चलिरहेको छ यसको अन्त्य हुनुपर्छ यसलाई दोहनकारी राज्य व्यवस्था भनिन्छ सामान्य सहमुख महोदय अब समृद्धिले मात्र पुग्दैन समृद्धिको नारा पनि अब पुरानो भयो अब समवृद्धि चाहिन्छ समवृद्धि भनेको के हो भन्दा सबैले सबै भूगोल सबै क्षेत्र सबै समावेशिताका सिद्धान्तहरूले चाहिँ आफ्नो ठाउँबाट चाहिँ प्रगति उन्नति गर्न सक्ने कुरालाई चाहिँ so, समवृद्धि भनिन्छ सो समृद्धिले मात्र पुग्दैन समृद्ध देशहरू तपाईँहरूले हेर्नु भने आर्थिक हिसाबले समृद्ध भयो तर मनोवि वैज्ञानिक हिसाबले हुन सकेका छैन हामीसँग सिक्न खोजिरहेछ नेपालसँग सिक्न खोजिरहेछ पहिलो कुरा सिद्धान्त र प्राथमिकता तय गर्नको लागि नेपालको तुलनात्मक लाभका क्षेत्रहरू के के हुन् भनेर हामीले छुटाउन सक्नुपर्छ नेपालको विश्वसँग प्रतिस्पर्धा गर्ने तुलनात्मक लाभका क्षेत्रहरू कुन कुन हो भनेर पहिला उनलाई म केही सुझावहरू राख्न चाहन्छु अर्थमन्त्रीजी फुर्सद भए ध्यान पनि दिनुहोला नेपालको प्राकृतिक स्रोत सम्पदा र जैविक विविधता एक नम्बर नेपालको सांस्कृतिक सम्पदाहरू र सामाजिक विविधता दुई नम्बर प्रविधि र सूचना प्रविधि तिन नम्बर चार नम्बर आध्यात्मिकता मानवता केन्द्रित विकास हुनु पर्यो मानव केन्द्रितले पुग्दैन अब सिद्धान्त र प्राथमिकता समय सापेक्ष पनि हुनुपर्छ समाज सापेक्ष पनि हुनुपर्छ र भूगोल सापेक्ष पनि हुनैपर्छ कर्णाली कति पछाडि पर्ने मधेस कति पछाडि पर्ने अब अब विगतको राजनीतिको ब्याज खान छोडिदिनुहोस् म तपाईँहरू सहमुख मार्फत सबैलाई विनम्र अनुरोध गर्छु विगतको सत्तरी वर्षको दुई सय पचास वर्षको यी नेताले ए ने ने भनेको थियो भनेर ब्याज खान छोडिदिनुहोस् अब सहकार्य गरेर अब एक्काइसौँ शताब्दीको सम्भावनाहरू खोज्न चाहिँ हामी सहकार्य गरौँ हामी सँगै मिलेर यो सदनबाट खोजौँ व्यवस्थापनको सिद्धान्त खोइ हाम्रो राज्यले यो तिस वर्षमा सबैभन्दा चुकिया कुरा व्यवस्थापन भन्ने पनि राजनीति हो भन्ने कुरा नै बुझेन का जस्तो लाग्छ मलाई व्यवस्थापन किन राजनीति हो भने देशका कार्यकारी प्रमुख सिइओ जस्तो हुन् राज्यका देशका उनले त्यसलाई व्यवस्थित कसरी गर्ने खर्च गरेका प्रतिफलहरू कसरी आउँछ भन्ने आकलन हुनुपर्छ बिजनेस प्लान हुनुपर्छ फिजिबिलिटी स्टडी हुनुपर्छ अहिले देशको व्यवस्था कस्तो छ भनेर सडक हेरे पुग्छ जस्तो लाग्छ मलाई खाल्टाखुल्टी ती त्रा ट्राफिक प्रहरीहरूको माया लाग्दैन तपाईँलाई ती प्रहरीहरूको बाटोमा धुलोमा एक अर्कालाई म्यानेज मात्र अहिले सदन कसरी चलिरहेछ सरकार कसरी चलिरहेछ भने उपत्यकाको बाटो गल्ली हेरे पुग्छ त्यो अभ्य अस्तव्यस्तता तपाईँहरूले हेरे पुग्छ यो देशको अहिलेको अवस्था हेर्दा आराध्य देव पशुपतिनाथले मात्रै थामेर राखेको जस्तै लाग्छ सभामुख महोदय अरू त केही पनि मापन देख्दिनँ म त अघि एक दुईवटा कुराहरू सकारात्मक पनि आए त्यो पहिला पनि राज्यमा कुनै खालको सङ्कट आयो भने चाहिँ पशुपतिनाथ गुवाएर जस्तो अहिले पनि उहाँले मात्र टिकाएर राख्या जस्तो लाग्छ यो सिद्धान्त र प्राथमिकता कतातिर जाँदैछ यो सिद्धान्तको आधारमा अहिलेको पुस्तालाई भविष्यसँग जोड्ने कुराहरूको प्राथमिकता कहीँ कतै देखिएन सुन्नुहोस् सभामुख महे माइ सकिएको जान्छ कतातिर जाँदैछ भन्ने कुरा सुन्नुहोस् अहिलेको समय कतातिर जाँदैछ भन्दा आर्टिफिसियल इन्टेलिजेन्स ब्लक चेन प्रविधि थ्री डी प्रिन्टर्स डेटा यी सम्भावनाहरूको लागि के छन् त पुँजीको खर्चको रिटर्न खोज्नुपर्छ सो यही कुराहरू निवेदन गर्छु जय होस्